Hello guys, today I am going to teach you how to set messenger ringtone. First, go menu, scroll button, then click messenger, then setting, setting, setting पछि then notification पछि हामी यहाँबाट मेसेन्जर फ्री कल भन्नेमा जान्छौँ। यसबाट रिङटोन सेटिङ हुन्छ। हामीहरू यसरी सेटिङ गर्न सक्छौँ। यसरी हामी विभिन्न रिङटोनहरू हुन्छन्, यिनीहरू हामीहरू यसरी सेट गर्न सक्छौँ। यसरी मैले यो सेटिङ गरेँ, यसपछि यो गर्नुपर्छ। Thank you guys. Please like, comment and subscribe. Thank you.